कुनै पनि देशको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा हो। सामाजिक रूपान्तरण, आर्थिक विकास तथा समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। शिक्षाले मानिसलाई सभ्य, नैतिकवान, अनुशासित र मर्यादित बनाउँछ। शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नको लागि शिक्षाको विकास र विस्तार हुनु आवश्यक छ। शिक्षित र सक्षम जनता देशका अमूल्य पूँजी हुन्। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्छ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। कुनै पनि शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीको भविष्य उज्जवल हुन सक्छ। यस्तै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल कलेज हो कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरमा अवस्थित कञ्चन विद्या मन्दिर। शिक्षाको सर्वमान्य पहुँचलाई सामुदायिक रूपमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप विक्रम सम्वत 2036 सालमा कञ्चन विद्या मन्दिरको स्थापना भयो। स्थापना वर्षबाटै भर्ना सुरु गरेको यस संस्थाले स्थापनाकालदेखि विक्रम सम्वत 2045 आइपुग्दा कक्षा 10 तत्कालीन एसएलसी पास आउट गर्न सफल भयो। उक्त समयक्रमसँगै विक्रम सम्वत 2065 सालमा कक्षा 11 पढाइ सुरु गरेको कलेजले विक्रम सम्वत 2066 सालमा आएर बिबिएसको पढाइ सुरु गर्यो। त्यसै गरी विक्रम सम्वत 2074 सालमा एमबिएसको पढाइ पनि सुरु गरेको छ यस शैक्षिक संस्थाले। कक्षा 11 विज्ञान र व्यवस्थापनतर्फ पढाइ हुने गर्छ भने स्नातक तहमा व्यवस्थापन म्यानेजमेन्टतर्फ बिबिएसका कक्षाहरू सञ्चालनमा रहेका छन्। जसअनुसार यस कलेजमा स्नातकोत्तरमा एमबिएसको समेत अध्यापन हुने गर्छ। स्थापनाकालमा 130 विद्यार्थीबाट सुरु गरेको कलेजले अहिले 3,000 विद्यार्थीलाई शिक्षा प्रदान गर्दै आइरहेको छ, जसमा कक्षा 1 स्नातकोत्तर तहसम्मका विद्यार्थी अध्ययनरत रहेका छन्। एसएलसीमा लगातार 3 जिल्ला प्रथम भएको यो कलेज कक्षा 11 र 12 विज्ञान विषय अन्तर्गत सुदूरपश्चिम प्रदेशमा प्रथम भई शिक्षा मन्त्रालयबाट पुरस्कृत समेत भएको छ। यसै गरी 2076 सालमा कञ्चन विद्या मन्दिरले शैक्षिक क्षेत्रमा ठूलो महत्त्वपूर्ण सफलता हात पार्न सफल भएको छ, जस अन्तर्गत तत्कालीन महाकाली अञ्चलको पहिलो QAA मान्यताप्राप्त कलेज हुन पुग्यो। यसै गरी शैक्षिक क्षेत्रमा उदाहरणीय काम गर्दै पुनः 2077 सालमा तत्कालीन प्रदेश नम्बर 7 प्रादेशिक नमुना कलेजको रूपमा घोषणा भयो। यसै गरी शैक्षिक क्षेत्रमा थप आकर्षित कार्यक्रम ल्याउन सफल भएको छ, जसमा विद्यार्थीको आकर्षण निकै बढेको देखिन्छ। कञ्चन विद्या मन्दिर 2036 सालमा स्थापना भएको संस्था हो र यसले आफ्नो अध्यापन सुरुवात गर्दै 2045 सालमा सर्वप्रथम एसएलसी परीक्षामा विद्यार्थीलाई समावेश गरायो र त्यसपछि 2065 सालमा कक्षा 11 र 12 अध्ययन अध्यापन पूर्णता पायो 2065 सालमा र 2066 सालमा यस क्षेत्रका सम्पूर्ण शिक्षा प्रेमी समाजसेवी महानुभावहरूबाट स्नातक तहको पढाइ सुरु गरियो र कञ्चन विद्या मन्दिर सामुदायिक कलेजको स्थापना भयो। त्यसै गरी 2074 सालमा कञ्चन विद्या मन्दिर सामुदायिक कलेजले स्नातकोत्तर व्यवस्थापन विषयमा स्नातकोत्तर अध्ययन अध्यापन सुरु गर्यो र हालसम्म यस संस्थाले 1,000 विद्यार्थीहरू स्नातक तहमा, मास्टर डिग्रीमा 100 विद्यार्थीहरू र माविसम्म 1,000 विद्यार्थीहरू अथवा जनशक्तिहरू उत्पादन गरेको छ। डक्टर, इन्जिनियर इत्यादि फिल्डमा यसले उत्पादन गर्न सफल भएको छ। त्यसै गरी 2073 सालमा यो संस्थाले QAA प्राप्त गर्नुको निमित्त लेटर अफ इन्टेन्सन LOI प्राप्त गर्यो। गरिसकेपछि 2076 सालमा यानि कि LOI प्राप्त गरेको 3 QAA सर्टिफाइड भयो र मलाई लाग्छ नेपालभरिमा छोटो समयमा QAA सर्टिफाइड गर्ने कलेजमध्ये कञ्चन विद्या मन्दिर सामुदायिक कलेज पर्दछ। महाकाली अञ्चलमा पहिलो QAA सर्टिफाइड HERP अन्तर्गत हायर एजुकेसन रिफर्म प्रोजेक्ट अन्तर्गत यो QAA सर्टिफाई हुने पहिलो संस्थाको रूपमा कञ्चन विद्या मन्दिरले आफ्नो नाम दर्ज गराएको छ र यसै गरी अहिले NEP कार्यक्रम अन्तर्गत पनि समावेश भएर
विद्यार्थी भाई बहनहरूलाई यस क्षेत्रको अभिभावकजीहरूलाई यस क्षेत्रका जनसमुदायलाई निरन्तर रूपमा यसले आफ्नो सेवा दिइरहेको छ, शैक्षिक सेवा दिइरहेको छ। यस संस्थामा भएका माध्यमिक तहका सबै विद्यार्थीलाई 20% छात्रवृत्ति अनिवार्य कार्यक्रम लागू समेत गरेको छ। स्नातक तह र स्नातकोत्तर तहमा कक्षा प्रथमलाई निशुल्क पढ्न पाउने सुविधा प्रत्याभूत समेत गरेको छ। यस्तै स्नातक तहमा युजिसी कार्यक्रमबाट करिब 120 जनालाई वार्षिक छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। यस संस्थाले विद्यार्थीको आकर्षण तथा शिक्षामा सबैको सर्वमान्य पहुँच सिद्धान्तलाई स्थापित गर्नको लागि अनाथ, दलित, आदिवासी र जनजाति सम्पूर्णलाई समेत छात्रवृत्तिको सुविधा प्रत्याभूत गरेको छ, जसमा अनाथ बालबालिकालाई भने कलेजले 100% नै पूर्ण छात्रवृत्ति प्रदान गरेको छ। यस्तै विद्यार्थीको घरको आर्थिक अवस्था एकदमै कमजोर भएका विद्यार्थीलाई पनि पूर्ण छात्रवृत्ति प्रदान गरिएको छ। स्नातकतर्फ छात्रहरूलाई अनिवार्य 20% छात्रवृत्ति प्रदान गर्ने गरेको छ। भौतिक पूर्वाधार सम्पन्न यस संस्थामा 74 कक्षा कोठाहरू रहेका छन्, जसमा आफ्नै चमेना गृह तथा आफ्नै सेमिनार हल समेत रहेको छ। यस संस्थाको आफ्नै 120 कम्प्युटर सहितको वृहत कम्प्युटर प्रयोगशाला रहेका छन् भने जीव विज्ञान, भौतिक विज्ञान, रसायन विज्ञानको समेत छुट्टा छुट्टै प्रयोगशाला रहेको छ। यसै गरी स्वास्थ्य परीक्षण कक्ष समेत आन्तरिक रूपमा स्थापित गरेको छ। डिजिटल स्मार्ट बोर्डसँगै प्रोजेक्टरको माध्यमबाट अध्ययन अध्यापन गर्ने गरिन्छ। यसै गरी सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै यस शैक्षिक संस्था परिसरभित्र 48 सिसिटिभी क्यामेरा समेत जडान गरिएको छ। सम्पूर्ण महानुभावहरूलाई के जानकारी दिलाउन चाहन्छु भने कञ्चन विद्या मन्दिरले 11-12 पढाइमा सबभन्दा न्यून शुल्कमा अनि विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन अध्यापन गराइराखेको छ। कक्षा 11 र 12 साइन्स विषयमा यसले लगातार शिक्षा मन्त्रालयबाट 3 शिक्षा पुरस्कार प्राप्त गर्दै अथवा सुदूरपश्चिमाञ्चलमा सर्वोत्तम अङ्क ल्याई हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गरियो। अनि त्यसै गरेर एसएलसी र अहिलेको एसी लगातार 3 जिल्ला प्रथम भई अनि आफ्नो नाम कञ्चन विद्या मन्दिरले इतिहासमा दर्ज गर्न पुग्यो। र अहिले यसले दिइराखेका सुविधाहरू के त भनेपछि कञ्चन विद्या मन्दिरको लाइब्रेरी आधुनिक छ, ई लाइब्रेरीसँग जोडिएको छ र विद्यार्थी भाइ बहिनीहरूले 200+ विद्यार्थी भाइ बहिनीहरू एकैचोटि लाइब्रेरीमा बसेर पढ्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ र यसलाई अझ आधुनिकीकरण गर्ने योजनामा छौँ र 26,000+ पुस्तकालय भएको पुस्तकहरू भएको पुस्तकालय भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले प्रत्येकले 5 किताब चाहिँ लाइब्रेरीबाट लग्न पाउँछन्। विभिन्न विधाका, विभिन्न क्षेत्रका, विभिन्न विषयका अथवा जनरल नलेज सम्बन्धी र राजनीतिसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, कलासँग संस्कृतिसँग सम्बन्धित, विभिन्न जीवनीसँग सम्बन्धित, विभिन्न व्यक्तिका आत्मकथासँग सम्बन्धित विभिन्न पुस्तकहरू सम्पूर्ण राखिएका छन्। सकभरसम्म हाम्रो योजना के छ भने संसारमा जति किताब प्रिन्ट हुन्छन् तीमध्येका 2-4 हाम्रो लाइब्रेरीमा हामीले राख्यौँ भने विद्यार्थीहरूले त्यसलाई पढ्न पाउँछन् भन्ने हामी त्यसरी व्यवस्था मिलाएका छौँ। त्यसै गरी हाम्रो कम्प्युटर ल्याब 2 छ, अब तेस्रो ल्याब पनि इस्टाब्लिस गर्न गइरहेछौँ। 2 ल्याबमा 120+ कम्प्युटरहरू अनि स्थापित भएका छन् र राम्ररी व्यवस्थित वेल इक्विप्ड एडभान्स मोडलका कम्प्युटरहरू हामीले राखेका छौँ, ब्रान्डेड कम्प्युटर राखेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले ल्याबभित्र गएर भरपूर मात्रामा प्र्याक्टिस गर्न पाउन् भनेर यो व्यवस्था मिलाइएको छ। र त्यसै गरी इलेक्टिभ कोर्स अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूभन्दा बाहेकले पनि कसैले पढ्न चाहन्छन् भने हामीले कम्प्युटर शिक्षाको व्यवस्था मिलाइदिएका छौँ, केही शुल्क लिएर उहाँहरूलाई हामीले त्यो व्यवस्था गर्छौँ। 2 बिघा 10 क्षेत्रफलमा फैलिएको यस संस्थामा 4 शैक्षिक भवनहरू रहेका छन्, जसमा सुविधा सम्पन्न 80 शौचालयसँगै 10 शुद्ध खानेपानीको फिल्टर पनि रहेका छन्। शैक्षिक क्षेत्रसँगै यस संस्थामा खेलकुद क्षेत्रमा पनि विद्यार्थीलाई अब्बल बनाउनका लागि विभिन्न खेलकुदका क्रियाकलाप पनि सञ्चालन हुने गरेको छ। विद्यार्थीको पढाइलाई थप बलियो बनाउनका लागि यस संस्थाले 26,000+ पुस्तक भएको पुस्तकालय पनि सञ्चालन गरेको छ, जसमा 200 विद्यार्थीले एकैपटक अध्ययन गर्न सक्छन्। यसै गरी प्रत्येक विद्यार्थीलाई 5 किताब पाउने सुविधा समेत प्रदान गरिएको छ। गुणस्तरीय शिक्षा, अन्य सेवा सुविधा र सुलभ शुल्कका कारणले यस संस्थाप्रति विद्यार्थीको आकर्षण बढेको पाइन्छ, जसअनुसार सदरमुकाम क्षेत्रमा अन्य थुप्रै शैक्षिक संस्था भए पनि कञ्चन विद्या मन्दिरमा विद्यार्थीको बढी भिडभाड हुने गरेको छ।
यहाँ पढाइ एकदमै राम्रो हुन्छ, शिक्षकहरू पनि डेली आइरहनुहुन्छ अनि एकदमै राम्रो पढाइ हुने गर्दछ। क्लासरुमहरूमा पनि सम्पूर्ण सुविधाहरू रहेको छ। यहाँ खाने बानी छ, क्यान्टिन छ, होस्टेलहरू छ, लाइब्रेरीहरू छ, चेन्जिङ रुम छ, हेल्थ सेक्टरहरूको रुमहरू छ अनि यहाँ खेलकुदहरू पनि सम्पूर्ण भइरहेको हुन्छ। यहाँ म पनि एउटा भलिबल खेलाडी हो। यहाँ सम्पूर्ण खेलहरू भइरहेको हुन्छ। कञ्चन विद्या मन्दिर शैक्षिक क्षेत्रमा एक अब्बल संस्थाको रूपमा लिने गर्दछ। कलेजले विभिन्न खेलकुदका अतिरिक्त क्रियाकलापहरू र शिक्षाको क्षेत्रमा एकदमै अब्बल इन्स्टिट्युसनका रूपमा रहेको छ र यस संस्थाले, शैक्षिक संस्थाले विभिन्न राम्रो वातावरणमा पठन पाठन गराइरहेको हुन्छ र यस कलेजका केही महत्त्वपूर्ण हामीले चाहिँ जान्नै पर्ने कुराहरूमा के रहेको छ भने यहाँ चाहिँ हाम्रो स्मार्ट बोर्डद्वारा पढाइ हुने गरेको र उचित प्रयोगशालाहरूको पनि एकदमै व्यवस्था भएको, खाने पिउने पानी, स्वच्छ पिउने पानीको व्यवस्था भएको, सँगसँगै क्यान्टिन रहेको र पुस्तकालय पनि एकदमै विशाल, कञ्चनपुरकै विशाल पुस्तकालय रहेको र यस संस्थाले 2076 सालमा QA UCGद्वारा QA एक सर्टिफिकेट प्राप्त गर्न सफल भएको इन्स्टिट्युसन हो र यसमा पढाइका साथसाथै अतिरिक्त क्रियाकलापहरू हाम्रो कलेजमा भइरहन्छन्। शिक्षाको लागि हामीले सम्झिनै पर्ने नाम हो कञ्चन विद्या मन्दिर। यस संस्थामा 18 प्रशासनतर्फ गरेर 64 कर्मचारी तथा शिक्षक शिक्षिकाहरू कार्यरत रहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको यस संस्थाले निकट भविष्यमा नयाँ कार्यक्रम ल्याउने योजना समेत बनाएको छ। बिबिए, होटल म्यानेजमेन्ट, बिएल, एलएलबी, एलएलएम जस्ता महत्त्वपूर्ण कार्यक्रम ल्याउने योजना बनाएको यस संस्थाले शैक्षिक क्षेत्रलाई भने थप विश्वासिलो, भरपर्दो र शैक्षिक सिकाइको उत्तम केन्द्रको रूपमा अगाडि बढाउने योजना बनाएको छ। आधुनिक एलएमएस प्रणाली विकास गरेको यस कञ्चन विद्या मन्दिरले शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यावहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ। यस शैक्षिक संस्थाले समाजको अपेक्षा गरेअनुसार सक्षम जनशक्ति उत्पादन गर्दै आइरहेको छ। यस संस्थाले आज विद्यार्थी तथा अभिभावकको विश्वास आर्जन गरेर शिक्षाको जगलाई बलियो र भरपर्दो बनाई विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको छ। तिनवटा अलग प्रयोगशालाको व्यवस्था गरिएको छ, जीव विज्ञान अनि भौतिक विज्ञान र त्यसै गरी रसायन विज्ञानको व्यवस्था। अनि हामी कहाँ अर्को सबभन्दा राम्रो सिस्टम के छ भने स्टुडेन्ट क्वालिटी सर्कल निर्माण गर्छौँ र त्यो निर्माण गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले आपसी छलफल गरेर आफूमा भएको ज्ञानलाई प्रस्फुटन गर्न पाउँछन् र त्यसै गरी अब लास्ट इयर हामीले 2-4 ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण गराई, आध्यात्मिक ज्ञान जसो हामीले अयोध्या भ्रमण गऱ्यौँ, त्यसै गरी त्योभन्दा पहिला हरिद्वारको 2 विश्वविद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई भ्रमण गरायौँ, पतञ्जली विश्वविद्यालय र वेद संस्कृति विश्वविद्यालय। त्यसबाट विद्यार्थी भाइ बहिनीहरूले सिकेको ज्ञानलाई आफ्नो ठाउँ गाउँमा र आदर्श चरित्र निर्माण गर्नुको निमित्त त्यो ज्ञानलाई प्रयोग गर्न सक्छन्। त्यसरी हामी भ्रमण गराइराख्छौँ र इन्डस्ट्रियल टुर पनि नियमित रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई गराइराख्छौँ, जसबाट उनमा भएको ज्ञान एक्सप्लोजन हुन्छ। त्यसै गरी अतिरिक्त क्रियाकलाप अनि विद्यार्थी भाइ बहिनीहरूलाई टेबल टेनिस, आधुनिक बोर्ड छन्, 2-4 आधुनिक बोर्डहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी ब्याडमिन्टनको 10 कोर्टसँगै खेलाउन सक्ने व्यवस्था हामीसँग फिल्ड भएको हुनाले त्यसरी व्यवस्थापन गरेका छौँ, आधुनिक भवन। र भोलि गएर लर्निङ म्यानेजमेन्ट सिस्टम अन्तर्गत इन्टरनेटलाई जडान गर्दै प्रत्येक कोठामा स्मार्ट बोर्ड बनाउँदै विद्यार्थी भाइ बहिनीहरूलाई आधुनिक तरिकाले शिक्षण सिकाइ प्रभावकारी बनाउनुको निमित्त यस संस्थाले प्रयास गरिरहेको छ र निकट भविष्यमा हामीले बिबिए, बिएचएम अनि बिटिटिएम जस्ता जुन विषयलाई हामीले प्रयोग अभ्यासको क्षेत्रमा प्रयोग गर्न सकिने, ब्याङ्किङ क्षेत्रमा प्रयोग गर्न सकिने, वित्तीय संस्थाहरूमा प्रयोग गर्न सकिने र दैनिक उपार्जन गर्नुको निमित्त अथवा आय आर्जन गर्नुको निमित्त विद्यार्थी भाइ बहिनीहरूले सफल भएर फिल्डमा जान सक्छन् त्यस्ता कोर्सहरू हामीले क्युबाट, किनभने अरू ठाउँबाट हामीले ल्याउनु मिल्दैन, किनभने क्युए सर्टिफाइड भएको हुनाले एउटै विश्वविद्यालय कार्यक्रम चलाउनु पर्ने हाम्रो बाध्यता भएको हुनाले अरू विश्वविद्यालयसँग हामी एफिलिएसन लिँदैनौँ। त्रिभुवन विश्वविद्यालयका कोर्सहरूलाई, एडभान्स कोर्सहरूलाई र भोलि बन्ने सेल्फ इम्प्लोइमेन्टको लागि बन्ने प्रोग्रामहरूसँग आबद्ध गर्दै संस्थालाई
सेन्टर अफ एक्सलेन्स अथवा पोइन्ट अफ एक्सलेन्सको रूपमा अगाडि बढाउने यस कञ्चन विद्या मन्दिर सामुदायिक कलेजको व्यवस्थापन समिति अनि त्यसै गरी यसका सम्पूर्ण स्टाफहरूले प्रतिबद्धता गरेको छ र यहाँको जनसमुदायलाई यही प्रतिबद्धतालाई अगाडि बढाइदिनुको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। देश विकासको प्रमुख मेरुदण्डको रूपमा शिक्षाको विकासका लागि यस शैक्षिक संस्थाको योगदान अतुलनीय रहेको छ। मुलुकको शैक्षिक क्षेत्रमा यस कञ्चन विद्या मन्दिरले विशिष्ट छाप छाड्न सफल भएको छ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाका कारण आफ्नो गरिमा र ओझलाई उच्च बनाउन यस शैक्षिक संस्था सफल भएको छ। गुणस्तरीय शिक्षाको माध्यमबाट आगामी दिनमा शैक्षिक इतिहासमा नयाँ आयाम ल्याउन सफल रहोस् यस कञ्चन विद्या मन्दिर महेन्द्रनगर कञ्चनपुर।